साथीहरु स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अघिता अनलाइन एनपी र जसमा तपाईहरुले प्राप्त गर्नुहुनेछ विभिन्न प्रकारका जब रिलेटेड भिडियो, क्यारियर रिलेटेड भिडियो, विभिन्न एक्जाम रिलेटेड भिडियोहरु, एजुकेशनल भिडियोहरु तपाईले प्राप्त गर्नुहुनेछ। यदि तपाई जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ, तपाई फ्रेशर्स हुनुहुन्छ, घरमै बसिरहनु भएको छ भने तपाईहरुलाई यो भिडियो र च्यानलको कन्टेन्टहरु एकदमै युजफुल हुन सक्छ। जसमा विभिन्न समयमा विभिन्न पत्रपत्रिका इन्टरनेटमा प्रकाशित जब भ्याकेन्सीका नोटिसहरु, सूचनाहरु, कर्मचारी आवश्यकताका सूचनाहरु हामीले खोजी प्रसारण गरिरहेका छौं र भिडियोको मार्फत तपाईहरुलाई भर्ने फर्म भर्ने तरिकाहरु र अनलाइन एप्लिकेसन गर्ने तरिका समेत चाहिँ बताइरहेका छौं। र तपाई यदि नयाँ हुनुहुन्छ भने च्यानलमा अझै सब्स्क्राइब गर्नुहोला, लाइक शेयर गर्न नभुल्नुहोला र अपकमिङ भिडियोको लागि हामीसँग आबद्ध रहन नभुल्नुहोला। एकदमै गभर्नमेन्ट, एनजीओ, आइएनजीओ, बैंकिङ, इन्स्योरेन्स, माइक्रो फाइनान्स, कोअपरेटिभ, होटल, हस्पिटल लगायत विभिन्न संघ संस्थाका जब भ्याकेन्सीका नोटिसहरु, सूचनाहरु तपाईले यसमा फ्रिक्वेन्टली पाउन सक्नुहुनेछ। है त, यो त थियो च्यानलको इन्ट्रोडक्सन र आजको टपिक्स तर्फ। आजको हाम्रो टपिक सुरु गरौँ आजको भिडियो। आजको हाम्रो भिडियो छ ग्लोबल आइएमई क्यापिटल लिमिटेडबाट जब भ्याकेन्सीको नोटिस आएको छ। यो सूचना आएको छ आज मिति 2078 3 महिना 16 गते जुन 30 2021 रहेको छ र यसको बारेमा चर्चा गर्नेछौँ। धेरैको संख्यामा विभिन्न पदमा कर्मचारीहरू माग गरेको छ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले र यसको बारेमा चर्चा गर्नेछौँ। कुन कुन पदमा कतिजना भएको छ, चाहिँ नि क्वालिफिकेसन, एक्सपिरियन्स के कस्तो छ, डिटेल्स जानकारी चर्चा गर्नेछौँ र एप्लाई गर्ने तरिका पनि बताउनेछौँ। त्यसको लागि तपाईले पुरा भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। र त्योभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीसँग आबद्ध हुन चाहनुहुन्छ भने हाम्रो लेटेस्ट जब्स इन नेपाल फ्री जब भ्याकेन्सी एप आएको छ गुगल प्ले स्टोरमा। यसको लिंक भिडियोको डिस्क्रिप्सनमा तपाईले पाउनुहुनेछ र आफुलाई मन परेको जबहरु छानी तपाईले मोबाइलबाट एप्लाई गर्न सक्नुहुनेछ। त्यो पनि एकदम इजिली है। एकचोटि ट्राई गर्नु होला। यसको बारेमा लास्टमा पनि हामी चर्चा गर्नेछौँ। र चाहिँ आजको हाम्रो भिडियो सुरु गर्न चाहन्छु। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नु होला। Grow together with us भनेको छ। We are looking to work together with energetic, self-motivated and passionate candidates having the vision to become an investment merchant banker and join our journey to achieve excellence भनेको छ। एकमा रहेको छ म्यानेजमेन्ट ट्रेनीमा 3 जना, एजुकेसन मास्टर डिग्री इन कमर्स म्यानेजमेन्ट, बिजनेस स्टडिज, बिजनेस एडमिनिस्ट्रेसन, इकोनोमिक्स, फाइनान्स with at least 20 division from recognized university is not exceeding 25 years as on deadline of application भनेको छ। त्यस्तै अर्को रहेको छ ट्रेनी असिस्टेन्ट। त्यस्तै अर्को रहेको छ ट्रेनी असिस्टेन्ट लेभलमा फ्यू भनेको छ। एजुकेसन छ ब्याचलर डिग्री इन बिजनेस, फाइनान्स, इकोनोमिक्स or any stream of management or equivalent from recognized university is not exceeding 22 years as a deadline of application भनेको छ। 3 मा रहेको छ इन्भेस्टमेन्ट बैंकिङ, एमा डिपार्टमेन्ट हेड म्यानेजर लेभलमा। एजुकेसन रहेको छ मास्टर डिग्री विथ एटलिस्ट सेकेन्ड डिभिजन इन कमर्स, फाइनान्स, म्यानेजमेन्ट, इकोनोमिक्स, चार्टर अकाउन्टेन्ट, सीए, एससीसीए, सीपीए और 3.0 सीजीपीए फ्रम रिकग्नाइज्ड युनिभर्सिटी भनेको छ। एक्सपिरियन्स एटलिस्ट 5 years of पोस्ट क्वालिफिकेसन एक्सपिरियन्स इन इन्भेस्टमेन्ट बैंकिङ, डिपार्टमेन्ट अफ मर्चेन्ट बैंक और अदर रिलेटेड फिल्ड इज नट एक्सिडिङ 35 years एज एन डेडलाइन अफ एप्लिकेसन भनेको छ। बीमा रहेको छ सुपरभाइजरमा 1 जना, एजुकेसन रहेको छ ब्याचलर डिग्री इन बिजनेस, फाइनान्स, इकोनोमिक्स और एनी स्ट्रीम अफ मैनेजमेंट और इक्विवेलेंट फ्रम अ रिकग्नाइज्ड यूनिवर्सिटी। प्रेफरेंस विल बी गिवन टू सेमी क्वालिफाइड सीए और एफसीए लेभल 1 कम्प्लिट भनेको छ। एक्सपिरियन्स रहेको छ एटलिस्ट 2 years अफ वर्क एक्सपिरियन्स इन रिलेटेड फिल्ड इज नट एक्सिडिङ 30 years एज एन डेडलाइन अफ द एप्लिकेसन भनेको छ। अर्को रहेको छ 4 नम्बरमा फाइनेन्शियल एडभाइजरीमा जुनियर अफिसर लेभलमा 1 जना, एजुकेसन रहेको छ मास्टर डिग्री इन कमर्स, इकोनोमिक्स, फाइनान्स, म्यानेजमेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी और एससीसीए, सीए, सीपीए भनेको छ। एक्सपिरियन्स एटलिस्ट 2 years एक्सपिरियन्स इन द फाइनेन्शियल सेक्टर इज नट एक्सिडिङ 35 years एज एन डेडलाइन अफ एप्लिकेसन। बीमा रहेको छ सुपरभाइजरमा 1 जना, एजुकेसन ब्याचलर डिग्री इन बिजनेस, फाइनान्स, इकोनोमिक्स और एनी स्ट्रीम अफ मैनेजमेंट or equivalent from a recognized university. Preference will be given to semi-qualified CA or FCA level 1 complete.
एक्सपिरियन्स रहेको छ एटलिस्ट 2 years अफ वर्क एक्सपिरियन्स इन रिलेटेड फिल्ड एज नट एक्सिडिङ 30 years एज एन डेडलाइन अफ एप्लिकेसन 5मा रहेको छ रिसर्चमा ए म्यानेजर लेभल एकजना एजुकेसन रहेको छ मास्टर डिग्री विथ एटलिस्ट सेकेन्ड डिभिजन इन कमर्स म्यानेजमेन्ट फाइनेन्स इकोनोमिक्स चार्टर एकाउन्टेन्ट सिए एसिसिए सिपिए एक्सपिरियन्स एटलिस्ट 5 years अफ पोस्ट क्वालिफिकेसन एक्सपिरियन्स इन क्यापिटल मार्केट कम्पनीज इन रिसर्च डिपार्टमेन्ट एज नट एक्सिडिङ 35 years एज एन डेडलाइन अफ एप्लिकेसन अर्को छ सुपरभाइजर लेभलमा 2 जना एजुकेसन रहेको छ ब्याचलर डिग्री इन बिजनेस फाइनेन्स इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट अर इक्विभ्यालेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी प्रिफरेन्स विल बी गिभन टु सेमी क्वालिफाइड सिए experience at least 2 years of work experience in a related field is not exceeding 30 years as a deadline of application भनेको छ 6 मा रहेको छ डिपोजिटरी पार्टिसिपेन्टमा सुपरभाइजर लेभलमा एकजना एजुकेसन ब्याचलर डिग्री इन बिजनेस फाइनेन्स इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट अर इक्विभ्यालेन्ट फ्रम recognized university experience at least 3 years of work experience in a related field is not exceeding 30 years as a deadline of application 7 मा रहेको छ इन्टरनल अडिट कन्करेन्ट अडिटमा अफिसर लेभल एकजना एजुकेसन मास्टर डिग्री इन बिजनेस अफिसर लेभलमा एकजना एजुकेसन मास्टर डिग्री इन कमर्स इकोनोमिक्स फाइनेन्स म्यानेजमेन्ट अर एसिसिए सिएसिपिए फ्रम रिकग्नाइज्ड इन्स्टिट्युसन अर युनिभर्सिटी भनेको छ experience at least 3 years experience in financial sector is not exceeding 35 years as on deadline of application B मा रहेको छ असिस्टेन्ट एकजना एजुकेसन क्याप सेकेन्ड कम्प्लिटेड along with completion of articleship training as per recruitment of ICANN भनेको छ मार्केटिङ 8 नम्बर 8 मा रहेको छ मार्केटिङ डिपार्टमेन्टमा ए मा रहेको छ म्यानेजर लेभल एकजना एजुकेसन मास्टर डिग्री इन म्यानेजमेन्ट बिजनेस preferably in marketing experience at least 5 years experience post qualification experience in marketing is not exceeding 35 years as a deadline of application B मा रहेको छ सुपरभाइजरमा एकजना एजुकेसन ब्याचलर डिग्री इन मार्केटिङ अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट अर इक्विभ्यालेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी एक्सपिरियन्स एट लिस्ट 2 years of work experience in a related field is not exceeding 30 years as a deadline of application 9 मा रहेको छ एकाउन्ट एन्ड फाइनेन्समा एमा अफिसर टु असिस्टेन्ट म्यानेजर लेभलमा एकजना एजुकेसन मास्टर डिग्री इन कमर्स इकोनोमिक्स फाइनेन्स म्यानेजमेन्ट अर एसिसिए सिएसिपी फ्रम रिकग्नाइज्ड इन्स्टिट्युसन experience at least 5 years of post qualification experience in accounting and finance and able to work with accounting software not exceeding 35 years as a deadline of application भनेको छ 11 मा रहेको छ आरटीएस आरटीई मा सुपरभाइजर लेभलमा एकजना ब्याचलर डिग्री इन बिजनेस फाइनेन्स इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट अर इक्विभ्यालेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी भनेको छ एक्सपिरियन्स छ एट लिस्ट 3 years ह्यान्ड्स अन एक्सपिरियन्स इन मर्चेन्ट ब्याङ्क एक्जिक्युटिभ डिफ्रेन्ट एस्पेक्ट अफ डिम्याट आरटीएस आरटीए इस्यु म्यानेजमेन्ट एन्ड अन्डरराइटिङ भनेको छ ए सुड बी फेमिलियर विथ सिक्युरिटी ल अफ नेपाल सुन्नु नेपाली टाइपिङ एन्ड प्रोफेसन इन एमएस एक्सेल भनेको छ एज नट एक्सिडिङ 30 years एज अ डेडलाइन अफ एप्लिकेसन र लास्टमा रहेको छ रिकन्सिलिएसनमा सुपरभाइजर लेभलमा एकजना एजुकेसन ब्याचलर डिग्री इन बिजनेस फाइनेन्स इकोनोमिक्स अर एनी स्ट्रिम अफ म्यानेजमेन्ट अर इक्विभ्यालेन्ट फ्रम रिकग्नाइज्ड युनिभर्सिटी एक्सपिरियन्स at least 3 years of work experience in a related field is not exceeding 30 years as a deadline of application B मा असिस्टेन्टमा एकजना एजुकेसन ब्याचलर डिग्री इन बिजनेस फाइनेन्स इकोनोमिक अर एनी स्ट्रिम अफ एप्लिकेसन भनेको छ यसै गरी विभिन्न पदमा धेरैको सङ्ख्यामा मागेको छ उहाँले विभिन्न 11 वटा पोस्टमा धेरैको सङ्ख्यामा कर्मचारी माग गरेको छ suitable candidates meeting the above criteria are requested to send their copy of citizenship application and highest degree transcript along with resume to vacancy@gicl.com.np by 15 July 2021 भनेको छ अब तपाईले एप्लाई गर्नुपर्ने हुन्छ 15 जुलाई 2021 भित्र vacancy@gicl.com.np भन्ने इमेलमा तपाईले आफ्नो कपी अफ सिटिजनशिप एप्लिकेसन एउटा लेटर हैन पोस्ट खुलाएर सब्जेक्ट लाइनमा त्यसपछि हाईएस्ट डिग्री भनेको ब्याचलर मास्टर्स कतिसम्म छ त्यसको चाहिँ ट्रान्सक्रिप्ट र क्यारेक्टर विथ सीवी भनेको छ तपाईले पठाउनु पर्ने हुन्छ यो इमेलमा Only shortlisted candidates will be contacted for the required selection procedure as per the position. The company reserves right to reject any or all application without assigning reason whatsoever. We are an equally opportunity employer भनेको छ ग्लोबल लाइम क्यापिटलबाट आएको थियो यो भ्याकेन्सी आज मिति 3 महिना 16 गते है। अब यसको बारेमा तपाईले थाहा पाउनु भयो तपाईले एप्लाई गर्नु होला विभिन्न पदमा धेरैको संख्यामा कर्मचारी माग गरेको छ आवश्यकता अनुसार तपाईले एप्लाई गर्नु होला
एक्सपिरियन्स पनि मागेको छ, एक्सपिरियन्स नभएको पनि मागेको छ र फ्रेसर्सले पनि एप्लाई गर्ने अपर्च्युनिटी छ है, तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र यस्तो यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला र हाम्रो एपलाई आजै इन्स्टल गर्न नभुल्नुहोला।